यस कार्यक्रम का प्रायोजक कोबरा द किंग ऑफ डील्स। नमस्कार अनि स्वागत छ कार्यक्रम फेस टु फेस लिएर उपस्थित भइसकेको छु। म हुँ विजय सोजना। सो आज पनि तपाईँलाई नयाँ ठाउँमा घुमाउन त्यो ठाउँमा लगेर घुमाउने नै छु अनि त्यो ठाउँको बारेमा जानकारी पनि अवश्य नै म गराउने नै छु। कार्यक्रम फेस टु फेसमा हामी विभिन्न ठाउँमा गएर त्यहाँका महानुभावहरूसँग कुराकानी गर्छौँ, यो त तपाईँलाई थाहा नै छ। कार्यक्रम फेस टु फेस हेर्दै गर्नुहोला। अहिले भने कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा म्युजिक भिडियोबाट। स्वागत छ, हेर्दै हुनुहुन्छ कार्यक्रम फेस टु फेस। फेस टु फेस गर्ने क्रममा तपाईँलाई घुमाउने क्रममा आज पनि एउटा म नयाँ ठाउँमा आइसकेको छु। आज म आएको छु छापाको गौरदा भन्ने ठाउँमा आइपुगेको छु। यहाँ भेटिनु भएको महानुभावसँग कुराकानी गर्ने हाम्रो जमर्को रहेको छ। अबलाई भने म कुराकानीतर्फ लाग्छु। यहाँ एकजना साथी भेटेको छु, उहाँसँग कुराकानी गर्छु। नमस्कार। नमस्कार। यहाँको शुभ नाम के पर्यो? यहाँको घर कहाँ हो? गौरदा। गौरदा के गर्नुहुन्छ गौरदामा? गौरदा म अहिले जब गरिरहेको छु। के जब हो यहाँको? एपिए हो। अहिले तपाईँ कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, तपाईँसँग भेट भयो, हाम्रो एकदम खुसी लागिरहेछ। एउटा क्वेसन म यहाँलाई गर्छु, यदि मिलाउनु भयो भने मेरो हातमा रहेको छ समर्पण सौगात मासिक पत्रिका रहेको छ, तपाईँले यो पाउन सक्नुहुन्छ। तपाईँको लागि एउटा क्वेसन म राखौँ। तपाईँको लागि म क्वेसन राख्दैछु। सो म तपाईँकै बारेमा क्वेसन राख्न चाहन्छु। तपाईँले भेस्ट लाउनु भएको छ होइन, अनि भेस्टमा केही लेखिएको छ, धेरै कुराहरू लेखिएको छ, अलिकति माथि ठुलो अक्षरमा लेखिएको छ, पछाडि नेपाल छ, अगाडि वर्ड के छ? स्पर्श नेपाल। ओके, स्पर्श नेपाल भन्नुहुन्छ। चेन्ज गर्नुहुन्छ या यसलाई लक गरौँ? यसलाई लक गरौँ। स्योर हो नि? हजुर। कति पर्सेन्ट? लगभग 99 भनौँ न। ओके, 99% स्योर हुनुहुन्छ, एकदमै सही आन्सर दिनुभएको छ, मिलाउनु भएछ, बधाई छ तपाईँलाई। तपाईँलाई म यो पत्रिका दिँदैछु, पगार्नुहोस्। ओके, समर्पण मासिक पत्रिका तपाईँले प्राप्त गर्नुभएको छ, पढेर अझ धेरै नलेज बढाउन सक्नुहुन्छ। कार्यक्रम फेस टु फेसमा कुराकानी गरिदिनु भयो। अझ एउटा म्युजिक भिडियो छ यहाँको लागि, आफन्त साथीभाइलाई राख्न सक्नुहुन्छ। कसको लागि राख्नुहुन्छ? स्पेसियली डेडिकेट गर्नुपर्दाखेरि मेरो साथी अहिले उहाँ असाईमा भिन्न गइराख्नु भएको छ, अर्जुन सुवेदीजी। यसै गरी मेरो साथी, सबै साथी नै भनौँ होइन, मनजी मोहन दङ्गालजी हुनुहुन्छ, दिवस भुयाल हुनुहुन्छ, र यसै गरी हाम्रो यो गोर्दा प्रज्वल कलेज एकाडेमीको सम्पूर्ण साथीहरू तथा शिक्षकहरूलाई हेर्नुहुन्छ। समय दिनुभयो, थ्याङ्क यू सो मच। धन्यवाद। हजुर दर्शक, यतिखेर हामी कुराकानी गरिरहेछौँ गोरादाको महानुभावहरूसँग। एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार। नमस्कार। यहाँको शुभ नाम के पर्यो? अशोक सुनाल। यहाँको घर कहाँ हो? मेरो घर चाहिँ गोरादा 6 नम्बर वार्ड पर्छ। के गर्नुहुन्छ यो ठाउँमा तपाईँ? यहाँ मेरो एउटा पसल छ, धानको काँटा। कस्तो चलिरहेको छ यो ठाउँमा, पसल गरिरहनु भएको छ? विगत 4 वर्षदेखि म यहाँ सञ्चालन गरिरहेको छु, अहिलेसम्म मेरो एकदमै सन्तुष्टि छ। हजुर, अनि यो ठाउँमा बस्नुभएको कति भयो? 4 वर्ष भनेपछि पसल गर्न थालेदेखि नै? हजुर हजुर। कस्तो लाग्छ यो ठाउँ, अलिकति जानकारी गराउनुहोस् न हामीलाई गोरादाको बारेमा। गोरादा एकदमै शान्ति क्षेत्र हो,
यहाँ अहिलेसम्म प्राय बन्द हडताल केही भएको छैन होइन, राम्रै छ भनौँ न। हजुर, अनि सुधार गर्नुपर्ने केही कुराहरू छन् यो ठाउँमा? सुधार गर्नुपर्ने खासै त्यस्तो केही छैन होइन, अलिकति यो बाटो चाहिँ दुई नम्बर एरियाको बढी चाप भएको कारणले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने आवश्यकता छ। बढी चाप छ होइन, सरी ग्राउन्ड बढी बढिरहेको छ, बाटोघाटो अलिकति सानो भएको साँगुरेको छ, यो बाटो चाहिँ बढाउनु पर्ने भएको छ। अहिले त भाइ कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। अब म तपाईँलाई एउटा क्वेसन गर्छु, यति मिलाउनु भने मेरो हातमा रहेको छ समर्पण सौगात मासिक पत्रिका रहेको छ, जुन बिरतामोडबाट प्रकाशित हुन्छ। यो पत्रिका तपाईँले पाउन सक्नुहुन्छ यति क्वेसनको सही एन्सर मिलाउनु भयो भने। सो क्वेसन म तपाईँसँग नै रहेर सम्बन्धित रहेर नै राख्ने छु, र तपाईँले हातमा अघि चाबी बोकिरहनु भएको थियो, त्यो चाबी निकाल्न सक्नुहुन्छ? ओके, यहाँ जम्मा कतिवटा चाबी छ? एघारवटा। ओके, गर्नु भएको छ? गरेको छुइनँ होला, तर मलाई लाग्छ त्यस्तै नै। ल ठिक छ, म गर्छु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 मात्र छ त यो पनि लगाउँदा हो नि। ओके, यो त चाबी होइन। अब यसलाई के गरौँ? ल ठिकै छ, 11 नै पुगेको छ, एकदम सही एन्सर दिनु भएको छ, बधाई छ यहाँलाई। तपाईँ पढेर अझ धेरै नलेजहरू बटुल्न सक्नुहुन्छ। ठिकै छ, कार्यक्रम फेस टु फेसमा कुराकानी गर्नुभयो। अझै एउटा म्युजिक भिडियो छ यहाँको लागि, आफन्त साथीभाइहरूलाई देखाउन सक्नुहुन्छ? को कसको लागि देखाउनुहुन्छ? मेरा सम्पूर्ण ग्राहकहरूको लागि। यति नै हस्त, समय दिनुभयो, थ्याङ्क यू। गोपे नाता नगास्नु है, जिन्दगी दुखाउँछ। गोपे नाता नगास्नु है, जिन्दगी दुखाउँछ। टुटे पछि हाम्रो नाता भयो झन् झन् गढा। हो चिन्जनदेखि हाम्रो नाता भयो झन् झन् गढा। बध्यो ताले हुनु पर्यो टढा, हुनु पर्यो धेरै टढा। गोप्य माया नलाउनु है, हाँसो सबै रित्याउँछ। छुटे पछि
स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम फेस टु फेस। फेस टु फेस गर्ने क्रममा तपाईँलाई घुमाउने क्रममा आज म तपाईँलाई घुमाइरहेको छु छापाको गौरद भन्ने ठाउँ। यहाँ भेट्नु भएको महानुभावसँग कुराकानी गरिरहेको छु। एकजना महानुभाव हुनुहुन्छ, नमस्कार। नमस्कार, मेरो शुभ नाम नरेश सुवेदी हो। यहाँको घर कहाँ हो? घर मेरो यही 7 नम्बर वार्ड हो। के गर्नुहुन्छ तपाईँ यो ठाउँमा? सानो तिनो पसल गर्छु यिनीहरू। कस्तो खालको पसल हो? पसल यसो चिया नास्ताहरू त्यस्तो। कस्तो चल्छ यो ठाउँमा बसेर पसल गरिरहनु भएको छ? ठिकै अब गाउँको दोकान हो, खासै त्यस्तो साह्रो हुँदैन, यसो टाइम पास। अनि कति भयो ठाउँमा बस्नु भएको तपाईँ? 4-5 वर्ष भयो जम्मा। कस्तो लाग्छ गौरव त तपाईँलाई? ठिकै लाग्छ, गौरव त रमाइलो लाग्छ। अब सबै थोकको सुविधा छ होइन, अब त्यस्तो खासै गाह्रो हुँदैन, रमाइलै छ आफ्नो गाउँ। एकदमै मनपर्छ आफ्नो ठाउँ। विशेष गरेर के कुरा चाहिँ मनपर्छ यो ठाउँको? विशेष गरेर अब यो ठाउँको के कुरा भन्दा, यहाँ सबैभन्दा बस्नु सुविधा छ, खोलो पहिरो बाढीहरू केही त्यस्तोको डर छैन होइन, सबै जनजातिहरू आदिवासी जनजाति सबै मिश्रण भएको चाहिँ ठाउँ एकदम रमाइलै छ भनौँ न। अहिले तपाईँ कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ, अब म तपाईँलाई एउटा क्वेसन गर्छु, यति मिलाउनु भयो भने म तपाईँलाई यो प्राइज दिन सक्छु। मेरो हातमा रहेको छ समर्पण सौगात मासिक पत्रिका भन्ने रहेको छ, तपाईँलाई यो पत्रिका म दिन सक्छु, ट्राई गर्नुहोला। तपाईँको लागि क्वेसन राखौँ? राख्नु न। म तपाईँको लागि क्वेसन राख्छु भने तपाईँसँग नै सम्बन्धित भएर म एउटा क्वेसन राख्न खोजिरहेको छु, तर के राखौँ भनेर म आफै कन्फ्युज भइरहेको छु। ठिकै छ, एकदम सजिलै क्वेसन रहेको छ होइन। तपाईँको सर्टमा कतिवटा टाँक छ? 5 वटा होला हो जम्मा। 5 वटा भन्नुहुन्छ, चेन्ज गर्नुहुन्छ? कतिवटा भने? 6 वटा भन्नुभयो। 6 वटा कि 5 वटा होला? स्योर 6 वटा भनिदिनु ल। 6 वटा भनिदिनु भयो अघि गर्नु। 1, 2, 3, 4, 5 छोडा हो ल, बधाई छ, एकदमै सही छ दिनुभएको छ यहाँले। मेरो पत्रिकाबाट भएर दिँदैछु, पढेर अझ धेरै ज्ञान गुणका कुराहरू पढ्न सक्नुहुन्छ, नलेज बढाउन सक्नुहुन्छ। एउटा गीत छ अझै यहाँको लागि, आफन्त साथीभाइलाई देखाउन सक्नुहुन्छ? को कसको लागि राख्नुहुन्छ? आफन्त साथीभाइ अब सम्पूर्ण मेरा यो ग्राहकहरू। समय दिनुभयो, थ्याङ्क यू सो मच। धन्यवाद। हजुर दर्शक पनि हेर्दै हुनुहुन्छ कार्यक्रम फेस टु फेस। फेस टु फेस गर्ने क्रममा तपाईँलाई घुमाउने क्रममा म छु गौरदा। गौरदाको महानुभावसँग कुराकानी भइरहेको छ। यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। नमस्कार। नमस्कार। यहाँको शुभ नाम के पर्यो? मेरो मानासिक देव हो। यहाँको घर कता हो? गौरदा। के गर्नुहुन्छ यो ठाउँमा तपाईँ? म खेती किसान गर्छु। कति भयो यो ठाउँमा बस्नु भएको? यो ठाउँमा बसेको म 45 वर्ष जस्तो भयो। 45 वर्ष भनेपछि निकै लामो समय भएछ। पहिले आजभन्दा 45 वर्ष अगाडि कस्तो थियो ठाउँ, अलिकति जानकारी गराउनुहोस् न। त्यस बेला अलिक जङ्गलै मुलुक थियो, पुरानो जङ्गलहरू थियो, अहिले चाहिँ फाँडिएर झोडा भएर फेरि अहिले नयाँ बिरुवाहरू लगाएर फेरि जङ्गल जङ्गलै जस्तो भइरहेछ। बस्ती पातलो थियो, अहिले बाक्लो सहरीकरण भइरहेछ। एकदमै बस्तीहरू पनि बढिरहेको छ, एकदम बजार भएको छ, विकास पनि भइरहेको छ होइन। 45 वर्ष अगाडिको गौरव अनि आजको गौरव देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई यो विकासको क्रम भइरहेको देख्दाखेरि? यो विकास त राम्रै भएको छ। पहिलेको गौरव अनुसार यो बजार हाम्रो चाहिँ भित्री मधेस हुनाले र यो ठाउँ राम्रो छ। यो ठाउँमा चाहिँ हाम्रो भनौँ न अधिकांश चाहिँ बस्तीहरू नेपाली बस्ती छ, बाटाघाटा छन्, कुलकुलेसाहरू छन्, बजार विस्तार छ, स्कुलहरू छ, गाविस स्वास्थ्य चौकीहरू, सुरक्षा चौकीहरू सबै यहाँ राम्रो प्रबन्ध छ। भनेपछि धेरै कुरामा विकास भइसकेको रहेछ अहिले गौरदा होइन। अब यहाँ तपाईँ बस्नुभएको निकै लामो समय भइसकेको छ होइन, 45 वर्ष भयो भन्नुभयो। अलिकति हामीलाई यो गौरदाको बारेमा थाहा छैन, थोरै गौरदा कसरी रह्यो, यो ठाउँको नाम अलिकति जानकारी गराइदिनुहोस् न। भने यहाँ अब गहिरा गहिरा पोखरी हुनाले पहिले पनि एउटा धार्मिक शास्त्र अनुसार पनि गौरी गाईहरूले यहाँ पानी खान्थे अरे, अनि त्यस कारणले यो गौरद हुँदै आ गहिरो हुनाले गौरद नाउँ राखेको हुनसक्छ, त्यस्तै बुझिएको छ। समय दिनुभयो हामीसँग कुराकानी गरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
भन्दै रुदै खोजी हिँडे कति तिमी ब्रेकफास्ट स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम फेस टु फेस फेस टु फेसमा घुम्ने क्रममा तपाईँलाई घुमाउने क्रममा आज म गौरव घुमिरहेको छु यहाँ एकजना महानुभाव हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु नमस्कार नमस्ते यहाँको शुभ नाम के पर्यो मोहम्मद रसुल यहाँको घर कता हो मेरो घर यहाँ गोर्धन भन्नु पर्यो गोर्धन हो के गर्नुहुन्छ यो ठाउँमा तपाईँ ठिकै यहाँ गाडी बनाउनु पर्यो भन्ने ग्यारेजमा नि गाडी बनाउनु आउनुभएको हजुर हजुर गाडी बनाउनु अनि यो गोरु त कस्तो लाग्छ अलिकति जानकारी गर्नुहोस् न यो ठाउँको बारेमा रमाइलो ठाउँ छ हौ घुम्न लायक ठाउँहरू के के छ यहाँ घुम्न लाग्ने हो जस्तो अब लाइब्रेरीहरू छ होइन अब जस्तो पढ्नको लागि होइन राम्रै कलेजहरू यताउति होइन जस पढ्ने मान्छेको लागि राम्रै छ अब यसो मनोरञ्जन गर्नको लागि होइन पार्किङ यसो पार्किङहरू पनि व्यस्त हुँदैछ भइगएपछि छैन त्यसो हुने कुरोमा चाहिँ छ ठिकै रहेछ है कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ अहिले तपाईँ म तपाईँलाई एउटा क्वेसन गर्छु यति मिलाउनु भयो भने मेरो हातमा रहेको छ समर्पण सौगात मासिक पत्रिका रहेको छ यो म तपाईँलाई दिन्छु ट्राई गर्नुहोला तपाईँको लागि क्वेसन राखौँ हजुर हुन्छ बाइक बनाउन आउनुभएको भन्नुभयो तपाईँको बाइक कुन मेरो डिस्कभर हो
यो यही बाइक हो। ओके ल ठिक छ, म तपाईँलाई यसकै बारेमा सोध्छु, यो बाइकको नम्बर कति हो? यो बाइकको नम्बर मे 5 भयो होइन, 34-49। ओके, तपाईँको आफ्नै बाइक हो? हजुर मेरो आफ्नै हो। ओके, बाइकको नम्बर हेर्छु है म। ए ल ठिकै छ, एकदम सही एन्सर मिलाउनु भएको छ, बधाई छ यहाँलाई, यो प्राइस म तपाईँलाई दिँदैछु। ल साथमा एउटा म्युजिक भिडियो छ, आफन्त साथीभाइलाई यहाँले देखाउन सक्नुहुन्छ, को कसको लागि राख्नुहुन्छ? स्पेसल्ली है मनिता है, अरू मनिला, अरू साथ मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई समय दिनुभयो, थ्याङ्क यू सो मच यहाँलाई। ओके हजुर, थ्याङ्क यू, वेलकम। हजुर दर्शक, कुराकानी गर्ने क्रममै छु, कुराकानी गरिरहेको छु, यहाँ एकजना महानुभाव हुनुहुन्छ, नमस्कार। नमस्कार, यहाँको शुभ नाम के पर्यो? म मणि नेपाल। के गर्नुहुन्छ तपाईँ? म यहाँ यही नवदुर्गा आइल स्टोरको व्यवस्थापक छु। कति भयो यो ठाउँमा बस्नुभएको? यो गौरादामा बसेको त म 15 वर्ष भयो। निकै लामो समय भएछ, कस्तो लाग्छ आफ्नो ठाउँ? अब घर त मेरो चन्द्रडी हो, तर यहाँ यतापट्टि बसेको निकै समय भएकोले गर्दाखेरि अब रहनसहनै मलाई त यतैपट्टिको मनपर्छ, यतैपट्टि राम्रो लाग्छ। विशेष गरेर यो ठाउँको तपाईँलाई के कुराहरू मनपर्छ? यो ठाउँमा एउटा सबैभन्दा राम्रो कुरो भनेको चाहिँ अब जुन सहर बजारमा देखिने एउटा हुलदङ्गा, दङ्गा फसाद, यस्तो खालको कुनै पनि विकृतिहरू नभएको कारणले गर्दा यो ठाउँ अत्यन्तै ठिक छ। अहिले तपाईँ कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ, अब भने म तपाईँलाई एउटा क्वेसन पनि गर्छु, यति मिलाउनु भयो भने म तपाईँलाई प्राइज पनि दिनेछु। सो म तपाईँलाई क्वेसन राखौँ? हजुर राखौँ। ट्राई गर्न सक्नुहुन्छ, म तपाईँकै बारेमा सोध्छु क्वेसन। हजुर भन्नु न। ठिकै छ, म तपाईँलाई क्वेसन गर्दैछु। तपाईँलाई भेस्ट लाउनु भएको छ है, यो भेस्टमा जम्मा कतिवटा कलर मिक्स छ? अब यसमा त अब हेरेर भन्न नपाइने, जम्मा जम्मी 3 कलर छ। तिनवटा कलर भन्नुहुन्छ? हजुर। बढाउनुहुन्छ? अब त नबढाउँ होला। पक्का स्योर हो? स्योर त भन्न सकिनँ, तर अब 3 कलरै भनौँ न। तिनवटा भन्नु भएको छ? हजुर। ओके, एकदम धेरैवटा कलर छ, 1, 2, 3, 4, 5, 6 एकदम धेरै भइसक्यो है। अब यो कलरको बारेमा कसरी थाहा हुने त, अब भेस्ट लगाइन्छ, लुगा लगाइन्छ, त्यतिकै उयो गरिन्छ, थाहा नै हुँदैन। 5-6 भन्दा बढी नै छ तपाईँको भेस्टमा कलर। ठिकै छ, हामीसँग कुराकानी गर्नुभयो, साथमा एउटा म्युजिक भिडियो पनि छ, आफन्त साथीभाइलाई म तपाईँ राख्नु सक्नुहुन्छ तपाईँले होइन, को कसको लागि राख्नुहुन्छ? ए मेरो घर परिवारको लागि, मेरो परिवार, मेरा छोराछोरी र चन्द्रगढीमा हुनुहुन्छ आमा, मेरी आमा, उहाँको लागि। समय दिनुभयो, थ्याङ्क यू सो मच। धन्यवाद। हजुर दर्शक, कार्यक्रम फेस टु फेस गर्ने क्रममा आज म आइपुगेको थिएँ गौरदा, झापाको गौरदा भन्ने ठाउँमा आइपुगेको थिएँ। यहाँ भेट्नु भएको महानुभावहरूसँग कार्यक्रम फेस टु फेसमा प्रत्यक्ष कुराकानी गऱ्यौँ र यो ठाउँको बारेमा जानकारी पनि लियौँ। कुनै दिन अवश्य पनि म तपाईँको ठाउँमा तपाईँलाई भेट्न अवश्य पनि आउने रहेछु। कार्यक्रम फेस टु फेस हेरेर 7 भयो, यहाँहरूप्रति आभारी छु। आजलाई क्यामेरामा साथ दिने कुमार बाबु गजुरेलको साथमा म सोजनालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। पढ़े पछि रक्त में बमुटु मेरो मन मा काड़ा गढ़े पछि सासु छादे मारे माता
तिम्रो चिट्ठी पढे पछि हो रक्त मेरो मुटु मेरो मनमा काडा गढे पछि रक्त मेरो मुटु मेरो मनमा काडा गढे पछि ओ तिमी बिना म बाँचु कसरी तिमी बिना म हाँसु कसरी तिम्रो यादमा पागल हो यो मन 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 मेरो मन पढ्दै छ मुटुको